सम्पूर्णमा नमस्कार। आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ हाम्रो फेयर कप महिला टोलीको अन्तर्गतमा। मेरो नाम चाहिँ अमृत राई। नमस्कार, मेरो नाम चाहिँ अपेक्षा सुवेदी। बहिनीको फुटबल यात्रा कसरी? मेरो चाहिँ अब घरमा पनि बाबा पनि फुटबल प्लेयर नै हुनुहुन्छ, अनि उहाँहरूले गर्दाखेरि नै म इन्सपायर भएको भनौँ नि। सानैदेखि अब बहिनीको फुटबल यात्रा बाबाले गर्दा भएको। हजुर। अनि यो हाम्रो फेयर कपमा चाहिँ कसरी जोइन भएको थोरै? त्यो अन्डर 19 को बेला यहाँनिर त्यो सेलेक्सन भएको थियो धरानमा एन्पामा। अनि त्यस पछाडि हो त्यति बेला साथीहरूले नै मलाई यहीँनिर लिएर आएको थियो। अनि हो त्यति बेलादेखि चाहिँ हजुरलाई चिने हो यताउति क्लबहरू। अनि तिमीले मलाई चिनिरहँदाखेरि, हाम्रो क्लबमा चिनिरहँदाखेरि तिमी मात्र चाहिँ यस क्लबमा आयौ नि त? अब सबै बहिनीहरू कता कता गयो, आफ्नो ठाउँ छोडेर गयो होला कति। तिमी चाहिँ किन चाहिँ यही क्लबमा चाहिँ म आउनुपर्छ भन्ने चाहिँ कसरी चाहिँ सोच आयो? अब यस्तो हो, अब तपाईँले पनि कति धेरै तपाईँको स्ट्रगलको बारेमा नि सुनाउनु भयो। अनि अब तपाईँको स्ट्रगल देखेर पनि मलाई पनि एउटा हुन्छ नि, अब मनैदेखि अब मैले चाहिँ किन नगर्ने त, दाइले यत्रो स्ट्रगल गर्दा त भइरहेछ भन्ने टाइपको कुरा नि आयो। अनि अब यहाँनिर सबैजना एकदमै फ्रेन्डली नै हुनुहुन्छ। अनि अब ट्रेनिङ लगायत सबै कुराहरू सबैकै त्यस्तो राम्रो छ। अनि त्यही भएर पनि हो। बहिनीले हाम्रो फेयर क्लबबाट धेरै टुर्नामेन्ट खेलिसकेको छ होइन? हजुर। 4 गोल पनि हालिसकेको छ अहिलेसम्म, आजसम्म। यो 4 गोल हालिरहँदाखेरि चाहिँ बहिनीको चाहिँ अझै के छ? अब फेयर क्लबमै निरन्तर बसिरहने हो कि अब फेरि दायाँ बायाँ अरू अरू क्लब पनि छ होइन, त्योमा निरन्तर जानेछ? होइन, अब जति पनि मेरो फुटबल जर्नी छ सबै यही फेयर फुटबल क्लबबाटै खेल्ने नै छ। फेयर तिम्रो यो फेयर क्लबमा त नभएर तिम्रो होल तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को होला? यहाँ पुरै उयसमा सबै क्लबको बाहिरको जो भयो नि? मतलब अब गोल खेल्दैखेरि परे एकदमै मिलेको साथी भनेको चाहिँ रितिका छ। अनि त्यस पछाडि अब बाहिर भने चाहिँ मेरो सानैदेखिको साथी छ कि सजिता घले गुरुङ भन्ने। अनि रितिका कार्की चाहिँ मेरो पनि स्टुडेन्ट हो होइन, मैले पनि उसलाई सिकाएको, फुटबल बच्चैदेखि सिकाएको। उसँग चाहिँ तिम्रो जुन बन्डिङ छ नि त्यो चाहिँ कहिले पनि नतोडोस्। र तिमीहरूलाई के भन्छ अरे, तिमीहरूको निक्नेम पनि छ नि, पूर्वकी रानी र अर्को के अरे पूर्वकी काली। त्यो चाहिँ कसरी चाहिँ उसले आफै राखेको कि तिमीले राखिदिएको? उसले आफै राखेको। ठिक छ। अनि तिम्रो घरमा चाहिँ बाबा मम्मीको कतिको सपोर्ट छ? एकदमै सपोर्ट छ, धेरै नै गर्नुहुन्छ सपोर्ट। तिम्रो बाबा मम्मीले सपोर्ट गरिरहँदाखेरि चाहिँ तिमीलाई कस्तो फिल लाग्छ कि म प्लेयरै बन्छु भन्ने सोच छ कि तिमी होइन? तिमी अर्को यो के साङ्गीतिक क्षेत्रमा तिमी अलिकति राम्रै गर्छौ भन्ने सुनेको छु, मैले हेरेको पनि छु तिम्रो होइन। तिमी जुन अहिलेको जमानामा छोरी मान्छेले पनि गर्दो रहेछ भन्ने मैले पनि थाहा पाएँ। त्यो चाहिँ कसरी तिमी अब दुइटै खुट्टामा दुइटै त लानु सक्दैन तिमीले, अब एउटा चुज गर्नुपर्छ, पछि गएर चाहिँ के गर्छौ? अब यस्तो अहिले चाहिँ अब दुइटै लाइन नै लगिरहेको छु। अब सधैँ त एउटै हुँदैन होइन, कहिले के हुन्छ थाहा हुँदैन। अनि अब अहिलेसम्म चाहिँ दुइटै लाइन नै लगिरहेको छु। अब पछि गएर हेरौँ, अब जुनमा अलिकति अगाडि बढ्छु त्यसलाई नै उयो गर्छु। तिम्रो यो नाम पूर्वकी रानी चाहिँ कसरी चाहिँ कसले चाहिँ राखिदिएको? आफै राखेँ, त्यो ब्याटलको बेला राखेको कि। म त्यस्तो चाहिँ इन्ट्रेस्ट छैन, तर मैले चाहिँ तिम्रो हेर्दाखेरि चाहिँ मलाई खुसी लागेर मैले पनि अलिअलि चाहिँ हेर्नु थालेको छु। र मैले भनिरहँदाखेरि चाहिँ जुन यो हाम्रो फेयर क्लब महिला टोली छ नि, त्यो टोलीमा हेरिरहँदाखेरि तिमीलाई चाहिँ कस्तो फिल लाग्छ कि म खेलौँ त लाग्छ, तर यो क्लबमा हाम्रो महिला टिम अझै पनि छ नि त। अहिले हामी धरानमा मात्र नभएर नेपालमा हामीले हाम्रो क्लबलाई चिनाउन खोज्दैछौँ होइन। तिमीलाई चाहिँ कस्तो लाग्छ? हाम्रो महिला टोली भर्खर 2 वर्ष भयो सञ्चालन गरेको, त्यो टोली हेरिरहँदाखेरि तिमीले के एक्सपिरियन्स पाएको छौ कि हाम्रो बहिनीहरू अझै पनि खेल्नु सक्छ सक्दैन? यस्तो हो, अब म सुरुचोटि यो क्लबबाट जुन गेम खेलेको थिएँ त्यति बेला बहिनीहरू कस्तो खेल्थ्यो र अहिले कस्तो खेल्थ्यो धेरै डिफ्रेन्ट छ होइन। पहिले त अब उनीहरू पनि सुरुमै थियो। अनि उनीहरूले कति धेरै गेमहरू इम्प्रुभ गरिरहेछ, अब एक्सपिरियन्स पनि भयो नि त। अनि त्यसपछि अब हुन्छ बहिनीहरू धेरै अगाडि जान्छ। अब तपाईँले पनि यत्रो मेहनत गरेर ट्रेनिङहरू गराउनु भएको छ होइन, जान्छ। ठिकै छ। तिमीले यो फेयर क्लबमा आइरहँदाखेरि होइन, तिमीलाई पापा मम्मीको सपोर्ट त छँदैछ होइन, तर
कसै साथीहरूले पनि भन्ला नि त नजा त्यहाँ राम्रोसँग अर्को क्लबमा आइज भने पनि छ होइन सुनिन्छ अब धेरै त्यस्तो त्यो सोचिँदाखेरि तिमीलाई चाहिँ के लाग्छ त होइन यस्तो हो अब मलाई अरूले बोलाए नि होइन अब मेरो त यो त एउटा घर जस्तै नै भइसक्यो नि त अब यहाँनिर त सबै हामी परिवार जस्तै भइसक्यो अनि त्यही भएर अब यो क्लब चाहिँ मतलब जतिसुकै जसले बोलाए नि म यो क्लब चाहिँ छोड्दिनँ भन्नु ठिकै छ त्यो भनिरहँदाखेरि चाहिँ समय परिस्थितिले मान्छेलाई कहाँ लान्छ तर सक्दो यो क्लबबाट खेलिदिनुहोस् होइन हाम्रो यही शुभकामना छ हुन त अहिलेको जमानामा तिमीले देखि पनि हालेछौ खुट्टा हुन्जेल बल हुन्जेल त हो फुटबल भनेको पछि को हो नि अपेक्षा भोलि यो क्लबमा केही भएर घाइते भयो भने हामीले वास्ता गर्दैन भन्ने पनि होइन तर अरू क्लबको मैले देखेको छु होइन त्यो तिमीलाई चाहिँ यो क्लबमा चाहिँ त्यस्तो लाग्छ लाग्दैन त अब दाइले चाहिँ होइन यस्तो गर्नु हुँदैन क्लबले यस्तो गर्दैन किन तिमीले देखिहाल्दा चाहिँ दुईजना यहाँ इक्जाम्पल पनि छ हाम्रो बोइजमा घाइते भएर पनि उसलाई रिटर्न ब्याक गर्नु कति मिहिनेत गरेको छौ होइन त्यो तिमीले हेरिरहँदाखेरि चाहिँ तिम्रो फ्युचर कस्तो लाग्छ यो क्लबमा अब केही गरेर म घाइते भइहाल्यो भने पनि अब तपाईँहरूले जसरी भाइलाई हेर्नु भएको छ त्यसरी नै अब मलाई पनि रिकभरीसम्म पर्खिनुहुन्छ होला अब हेरिदिनुहुन्छ होला भन्ने हाम्रो चाहिँ हामीले पनि यो कुरामा चाहिँ हामी यस्तोमा जिरो थियौँ तर जब हामीलाई पर्छ तब थाहा हुँदैछ अनि हाम्रो जब नानीको खर्च भयो धेरै खर्च हुँदाखेरि चाहिँ हामी पनि अत्तालियौँ होइन पहिलोचोटि अब केही नगर्दाखेरि नानीको स्टिल हाल्नु पर्दा कति खर्च भयो अनि हामीले के सोच्यौँ भने हामीले चाहिँ खेलेको 20% जितेको 20% क्लबमा राख्नुपर्छ नानीहरूको पनि यो भविष्य भोलि घाइते हुँदाखेरि उपचार गर्दा धेरै राहत भयो हामीलाई त्यसरी गरिरहँदाखेरि त त्यो चाहिँ तिमीलाई कस्तो फिल भयो त त्यो गरिरहँदाखेरि चाहिँ होइन यही ठिक छ भनेर लाग्यो होला नि त धेरै नै अब कति धेरै क्लबहरू अब यसरी खेलाडी घाइते भयो भने अब छोडिदिने त्यत्तिकै वास्तै नगर्ने अब उनीहरूले यत्रो भन्दा पनि वास्तै नगर्ने जस्तो टाइपको छ तर तपाईँले त भाइलाई यहीँ राखेर यत्रो उयो गरिदिनु भएको छ त्यो त धेरै ठुलो कुरा हो उसको लागि त पुनर्जन्म पनि पाएको छ उसले पनि भन्छ तर ऊ अलिकति बोल्दैन लजाउँछ होइन उसले भन्छ दाइ म यहीँ उसो निरन्तर गर्छु भनेर तर कहिलेकाहीँ के हुन्छ मान्छेमा त्यो तिमीहरूलाई कसैले अब गाली गरिरहँदाखेरि चाहिँ तिमीहरूले चाहिँ के सोध्छ कोचले गाली गरिरहँदाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो रिस उठ्दैन होइन मलाई चाहिँ यस्तो लाग्छ अब मेरो तपाईँहरूले पनि गल्ती बिना त गाली गर्नु हुँदैन नि त अब मेरो गल्ती छ भने बरु मलाई कराउनुहोस् होइन मलाई त्यही ठिक लाग्छ क्या तपाईँले कराएपछि भनेपछि त मलाई थाहा हुन्छ अनि मैले पनि सुधार्ने मौका पाउँछु यहाँ हाम्रो तिम्रो एउटै साथी छ नि हाम्रो बेलबारीकै हाम्रो बहिनी विद्या उसँग चाहिँ तिम्रो फुटबल जर्नी चाहिँ कसरी सुरु भयो उसँग चाहिँ अब म नि सानैदेखि खेल्ने अनि त्यो पनि सानैदेखि नै खेल्थ्यो अनि त्यो त मभन्दा सिनियर नै हुनु त अब एजमा पनि सिनियर नै हो अनि सँगै एउटै ग्राउन्डमा जान्थ्यौँ हामी अनि त्यति बेलैदेखि नै चिनेको अब त्यति बेला सानै क्या कति धेरै वर्षै भइसक्यो म कति त 10-11 वर्ष हुँदाखेरिदेखि नै चिनेको भनौँ तिम्रो फर्स्ट मेन्टर चाहिँ को हो तिम्रो गुरु चाहिँ को हो मेरो त बाबा नै बाबाले गर्दा इन्सपायर भएको अनि तिम्रो बाबा चाहिँ केमा कार्यरत हुन्छ प्रहरीमा हुनुहुन्थ्यो अहिले चाहिँ पेन्सन पाकेर अहिले चाहिँ दोकान उयो के भन्छ त्यो व्यवसाय गर्दै तिम्रो बाबालाई म पनि चिन्छु होइन मैले देखिराखेको छु हामी सँगै पनि खेलेको रहेछौँ त्यही त म पनि त काममा छ त्यस्तै मेरो पनि आफ्नै समस्याले इन्जर्ड भएर थन्केर पनि बसेको अब ब्याक गर्नु खोज्दैछु 2083 सालमा होइन मैले पनि अघि पनि भने तर हुन्छु हुँदैन सक्सेस हुन्छु हुँदैन त तिमी 2 वर्ष जस्तो म ग्याप गरेको तर तिमीलाई चाहिँ के लाग्छ अब फुटबल निरन्तर चल्नुपर्छ जस्तो लाग्छ कि होइन दाइले चाहिँ क्लबै हेरोस् जस्तो लाग्छ तिमीलाई अब तपाईँ प्लेयर पनि राम्रै हुनुहुन्छ होइन अनि अब दुईतिरै ह्यान्डल गर्दा पनि तपाईँलाई नि गाह्रै हुन्छ अहिले नि तपाईँलाई यत्तिकै होस्टेल अब कति धेरै तपाईँको उयोहरू छ अब त्यत्तिकै त तपाईँलाई प्रेसर परिरहन्छ त्यही अब गेम खेल्नुभयो भने तपाईँलाई नि अझ राम्रो पनि हुन्छ म चाहिँ किन गेम चाहिँ खेल्नु खोज्छु भने अब मैले धेरै केटाहरूलाई बनाएँ होइन म फ्याक्ट कुरा भन्छु बनाएँ तर जहिले पनि केटाहरूले के धोका दिन्छ क्या अनि किन यो यसलाई मैले बनाएँ म बन्नु सक्दिनँ भन्दा पनि म सोचेर चाहिँ म खेल्नु आँटेको हो होइन म किनभने उनीहरूले धेरै पैसा पे गर्नुपर्छ इभन यही क्लबमा खेल्दै गरेको सानै भएर खेल्दै गरेको होइन जुन क्लब स्टार्टिङ क्लब यो हो यही क्लबमा त पैसा माग्छ भने आफ्नो एउटा घर जस्तोमा पैसा माग्ने कुरा त हो चाहिन्छ नचाहिने छ तर अलिकति तिमीलाई कसैले पर म्याचमा 3500 दिन्छ भने 3000 हालिदिँदा त तिमी सेटिस्फाइड नै हुनुपर्छ आफ्नो घरमा भन्ने चाहिँ मेरो कुरा हो तर अहिले चाहिँ त्यो छैन रहेछ सिस्टम छैन छ हाम्रो क्लब चाहिँ प्रोफेसनल छैन तर प्लेयर चाहिँ प्रोफेसनल भयो क्या
त्यसबारेमा के भन्नु छ? अब त्यही हो, अब साथी दाइले कति धेरै अब पहिलेदेखि नै हेरिदिनु भएको छ। अब त्यही सोचेर भए पनि दाइलाई चाहिँ त्यस्तो गर्नु हुँदैन भनौँ नि। अब जतिसुकै ठुलो प्लेयर भए पनि अब आफ्नो गुरु भनेको त गुरु नै हुन्छ नि त, आफ्नो बाउ भनेको त बाउ नै हुन्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। अब तपाईँले मलाई यत्तिकै आएर खेलिदियो भन्यो भने नि त्यो उयो हुँदैन, जति नै ठुलो प्लेयर भयो नि। त्यही हो, मैले चाहिँ देखिरहँदाखेरि भोगिरहँदाखेरि चाहिँ मेरो आँखाबाट कहिले आँसु पनि आउँछ क्या। मैले यो नानीहरूलाई जुन गरेँ, मैले व्यवहार गरेँ कि बा म गलत पो थिएँ कि भनेर, तर म सोध्छु यिनीहरूको यत्रो लाइफ बनिरहेछ यिनीहरूको होइन। कतिको यहाँ नानीहरूको त कतिको त यहाँ फ्यामिलीहरू पनि छैन होइन। त्यो हेरिरहँदाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्छ त? यो क्लबमा आउँदाखेरि चाहिँ तिम्रो महल कस्तो, यो गेटबाट छिर्दाखेरि तिम्रो महल नै अर्को हुन्छ कि हुँदैन? हुन्छ हुन्छ एकदमै। यहाँ आउने बित्तिकै म सुरुचोटि आउँदाखेरि नै तपाईँले मलाई मतलब कुराहरू सेयर गर्नुभएको थियो नि, अब तपाईँको स्ट्रगलको बारेमा। त्यति बेलादेखि नै क्या मैले सोचेँ क्या तपाईँको स्ट्रगल देखेर आम्मामा दाइले कसरी यत्रो कुराहरू ह्यान्डल गर्नुहुन्छ हुन्छ नि। अब अलिकति त्यति बेलादेखि नै मलाई त अब पऱ्यो क्या यहाँनिर तपाईँसँग कति धेरै क्या कुराहरू पनि सेयर गर्नुभयो, अनि बुझेँ कति धेरै कुराहरू। म त कतिले पनि भन्छ अब त्यो के अगाएको छोराछोरी पाल्छस् हौ भनेर पनि भन्छ। तर मेरो चाहिँ त्यो मनले मान्दैन कि अगाएको छोराछोरी नभए तापनि भए तापनि मेरो आफ्नो छोराछोरी लाग्छ। म चाहिँ उनीहरूलाई मेरो छोराछोरी जस्तो लागेर चाहिँ म गाइड गर्छु होइन। त्यो गरिरहँदाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्छ? तिमीहरूलाई पनि त गइ नै रहेको छु होइन। केही कमी कमजोर भयो भने भन्ने हो होइन। दाइ यस्तो भएन, कोच यस्तो भएन होइन। तर मान्छेले चाहिँ अब एउटा हिस्सा गर्छ यो क्लबमा चाहिँ गएको हामीलाई योमा चित्त बुझेन भने हो बिर्सिन्छौँ होइन। कति कुरा बिर्सिन्छ होला आफूले पनि। त्यो कुरामा चाहिँ तिमीहरूले पनि भन्नु पर्यो दाइ यो चाहिँ गल्ती छ भने हामी पनि सुधार्ने मौका पाउँछौँ। किनभने हामी स्टिल लर्निङ छौँ, हाम्रो क्लब अझै पनि लर्न गर्दैछ होइन। त्यो कुरालाई चाहिँ तिमीले मध्यनजर गर्नुपर्छ होइन। तिमीले अझै पनि यो क्लबबाट धेरै धेरै हामी अपेक्षा राख्छौँ कि खेल्छौँ भनेर। तर अब फ्युचरमा अब तिम्रो चाहिँ के छ त प्लान? मेरो फ्युचरमा चाहिँ अब मैले +2 पनि क्लियर गरिसकेँ। अहिले चाहिँ म ब्याचलर फर्स्ट इयरमा छु। अनि अब मेरो एज चाहिँ भर्खर 17 नै हो। अब 18 पुगेपछि चाहिँ अब यस्तै पुलिस, नेपाल पुलिसतिर जाने। तिमीले यो फुटबलको यात्राको क्रममा तिमी अब हामीले अहिलेसम्म हामीले लेडिजमा चाहिँ हामीले धेरै टुर्नामेन्ट त खेलेको छैनौँ। जति पनि तिमी खेलेको छौ यो क्लबबाट खेल्दाखेरि तिमीले दुःख सुखको कुराहरू पनि छ होइन। त्यो मलाई जुन एउटा यो ऋतिका बहिनीले सेयर गरेको थियो दाइ अपेक्षाको नामै छैन रहेछ भन्दाखेरि त्यो मलाई पनि त्यो फिल भएको थियो। तर के भयो नि हाम्रो जुन त्यो पत्रमा हुन्छ त्यहाँ चाहिँ 18जना 16जनाको नाम भनेर भएको थियो। तर त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ भएन। मेरो पनि त हाम्रो बहिनी जुन एफएफसीको बहिनी छ त्यो बहिनीको नाम थिएन, तिम्रो पनि थिएन। त्यो चाहिँ कसरी भन्दाखेरि हामी कोचसँग सल्लाह गरेर भएको थियो। त्यति बेला चाहिँ तिमीलाई गिल्टी फिल त लाग्छ होइन। तर त्यो चाहिँ हामीले नगरेको चाहिँ होइन भन्नु। तर तिमी खेल्यौ तर के भयो त जानी चाहिँ होइन। त्यो अन्जानमा 16जना पुगेछ क्या। अनि त्यो हुँदाखेरि मलाई पनि नराम्रो लाग्यो। तर खेलाउने मौका दिन्छु भन्दा पनि त्यो गेमै त्यो भएन क्या। त्यो हामीले फेरि पहिलोचोटि हाम्रो त्यो इन्टरनेसनल वर्ल्ड कप खेलेको हाम्रो लेडिजमा त्यत्रो टुर्नामेन्ट पैसाको टुर्नामेन्ट खेलेको हामी पहिलोचोटि हो। अनि त्यो हुँदा पनि हामीलाई के फिल भने ला अपेक्षा रिसायो कि भन्ने पनि हामीलाई मलाई भएको थियो। तर मैले फेरि के सोचेँ भने उसले बुझ्छ किनभने ऊ फुटबल फिल्डमै आएको हो नि त भनेर मैले सोचेँ। तिमीले साथीलाई गुनासो पनि गरेर उसले मलाई भन्यो त भनेर मैले के त्यो नराम्रो सोचिनँ। इफ सी इज अ प्लेयर होइन सी क्यान अन्डरस्ट्यान्ड के मैले भने नि। त्यो भनिरहँदाखेरि चाहिँ तिमीलाई सायद त्यो फेरि पनि न त तिमी आउँदैन थियो होला होइन। मलाई दाइले खेलाएन भनेर आउँदैन थियो होला। तर फेरि पनि आयो ब्याक हुँदाखेरि मलाई खुसी लाग्यो नि त। त्यो थोरै त्यो समिसन भनिदेऊ न त्यो चाहिँ के? यस्तो हो अब मतलब अब मेरो नाम थिएन। म सुरुमा त अब कस्तो अलिकति उयो त हुन्छ। त्यही नै अब मैले नि बुझेँ अब कति धेरै बाहिरबाट पनि बोलाउनु भएको थियो प्लेयरहरू। अनि त्यस पछाडि अब हरेक कुरामा अब त्यो आफूले नै उयो गर्नु पनि मिलेन होइन। अब तपाईँहरूले पनि कति धेरै कुराहरू ह्यान्डल गरिराख्नु भएको थियो। अनि त्यही भएर त्यो कुरालाई चाहिँ मैले उयो नै गरिनँ क्या। अब ठिकै छ दाइले अब बुझेरै केही उयो गरेरै गर्नुभएको होला भन्ने भयो। त्यस्तो मैले केही पनि सोचिनँ। त्यही मतलब अब सुरुमै त्यो चाहिँ नदेख्दाखेरि चाहिँ अलिक नराम्रो चाहिँ लागेको होइन। त्यो हामी मैले पनि पहिलोचोटि त्यत्रो म्यानेज गरेको होइन। हामीले अब धेरै खर्च हामीले अहिलेसम्म फेयर कपमा सबैभन्दा धेरै खर्च भएको एउटा टुर्नामेन्ट त्यही हो अहिलेसम्मको इतिहासमा। पहिलोचोटि हामीले यहाँ रेकर्ड त राखेको छौँ। तिमीले हेर्न सक्छौ हाम्रो क्लबको सरहरू जुन हुन्छ उहाँहरू बाउलाई राख्नु भएको छ कि यत्रो यो एउटा टुर्नामेन्टमा कसरी खर्च गऱ्यो भने। तर हामीले मैले के भने ठिकै छ तपाईँहरू खर्च गर्नु म छु भने पनि मैले पर्सनली मैले पनि गरिरहेको छु।
त्यो कुरामा मलाई पनि नराम्रो लाग्छ। मैले त इभन भन्दा चाहिँ मेरो स्यालेरीहरू जति गरेको पनि त्यो लास्ट टाइममा नपुगेर मैले दिएको पनि छु बहिनीहरूलाई होइन, त्यो पनि भएको छ। कहिले कति अब पर म्याच भन्छ यो भन्छ, खेलाडी चाहिँ प्रोफेसनल भयो क्या, तर क्लब चाहिँ प्रोफेसनल हुन सकेको छैन नि त। किन भन्दाखेरि चाहिँ यस्तै कारणले हो, गाह्रो छ नि त नेपालमा फुटबल खेल्नु गाह्रो छ, अब बुझ्नुपर्छ। त्यही हो, अब तिमीलाई चाहिँ के लाग्यो होइन, त्यसको लागि हामी क्लबको तर्फबाट धेरै धेरै सरी। हामी यही मार्फत भन्न चाहन्छु, तर तिमी फुटबल प्लेयर हो तिमीले बुझ्छौ होइन होइन दाइ इट्स ओके होइन, तर होइन म खेल्नै पर्छ भनेर त्यो टिममा होइन, किनभने विनर लेभल के हुन्छ त होइन, लस भनेर भन्छ नि, तर त्यो भनाइ चाहिँ मात्र हो क्या, तर त्यो लस गरेर नै ऊ विनर भए हुन्छ नि त। त्यस्तै तिमीले पनि धेरै कुरा सिक्नुपर्छ। अनि पछिल्लो चरणमा तिमीले देखि पनि रहेछौ होइन, अब हामीले राम्रो बहिनीहरू खेल्दा खेल्दै पनि हामीले बहिनीहरूलाई चाहिँ अब छोड्नु परेको हुन्छ। त्यो चाहिँ देख्दाखेरि तिमीलाई कस्तो लाग्छ? कहिलेकाहीँ बहिनीहरूले कुरा गरिरहेको छ नि त तिमीलाई, तर पनि जान फेरवेल गर्दा नि भनेर भन्छ, त्यो चाहिँ कस्तो लाग्छ तिमीलाई? होइन मेरो त त्यस्तो दिन आउँदैन जस्तो लाग्छ। अनि ठिक छ, त्यो भनिरहेको म पनि हामीले पनि धेरै सोच्यौँ होइन, हामी एज अ क्लबले हामी धेरै सोच्यौँ। त्यो सोचिरहँदाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्यो त? एउटा तिमीलाई चिनेको साथी प्लेयर हामी दुईजनालाई चाहिँ हामीले फेभर गऱ्यौँ, छोरा मान्छेमा 3जनालाई गऱ्यौँ भने छोरी मान्छेमा 2जनालाई हामीले गइसक्यौँ। किनभने हामी नेभर हामी कहिले पनि बोलाउँदैनौँ भनेर यही हामी यसमै भन्न चाहन्छु कि किनभने हामीले त्यत्रो गरेको दुःख सङ्घर्ष पानीमै गयो नि त होइन। हामी सायद होला एकछिनको खुसी हो नि त, तर यो घरमा त तिमीसँग जे आलु छ भने आलु नै रमाउनुपर्छ होइन, तरकारी मासु छ भने मासु नै रमाउनुपर्छ। तर यसमा चाहिँ हामीले पनि त धेरै बुझ्यौँ। यो त्यो गेमले गर्दाखेरि चाहिँ हाम्रो ओभर मलाई हुन्छ नि धेरै कुरा सिकायो क्या, खर्च पनि धेरै र हुन्छ नि अब प्लेयरहरू पनि धेरै चिन्ने मौका पायो। त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु म चाहिँ। तर अझै पनि तिमीलाई चाहिँ कस्तो लाग्छ त? अब पर्सनल्ली तिमीलाई चिनिराख्दाखेरि साथीलाई होइन, तिम्रो साथीलाई चाहिँ साथीहरू दिदीहरू उसलाई फेभर गरिरहँदाखेरि तिमीलाई चाहिँ कस्तो फिल भयो? अब नराम्रो नै हुन्छ, अब आफूले चिनिरहेको सँगै खेलिरहेको अब त्यस्तो हुँदाखेरि अब हुनु त अब खै अब तपाईँहरूकै बिचको कुरा हो होइन। अब म त सानो मान्छे नै हो अब तपाईँहरूको अगाडि त, अनि त्यस्तो नगर्नु भएको भए नै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी व्यक्ति भन्दा क्लब कहिले पनि सानो हुँदैन, जति पनि क्लब नै हुन्छ, व्यक्ति नै हुन्छ होइन। तर हामीले नगरेको होइन जस्तो लाग्छ मलाई चाहिँ, गरेकै हो। मैले पनि उसलाई मेसेज गरिरहँदाखेरि होइन, मेरो जुन मनमा हुन्छ नि ला रिसाउने हो कि भनेर हामीले यहाँ हाम्रो टिम छ, हाम्रो जुन कोर टिम छ, त्यो कोर टिमसँग डिसिजन गरेर चाहिँ हामीले यो छ, हामीसँग भिडियो पनि छ, प्रशस्त भिडियो छ। हामी 35 सरी वुमेन्स फुटबल क्लब र फेयर क्लब एउटै हो भने तिमीलाई लाग्छ नि त होइन। त्यो चाहिँ देखेन नि त, त्यो नदेखिसक्दाखेरि चाहिँ मैले पनि सोचेँ अरे हामीले यत्रो गर्छौँ भने उसले पनि किन नबुझेको भनेर हामीले पनि उसलाई होइन तिम्रो साथीलाई दिदीलाई फेभर गर्दाखेरि त्यो भइरहँदाखेरि मलाई पनि मन चाहिँ मानेको छैन। अझै म हेर्छु कहिलेकाहीँ त्यो टिकटकमा आउँछ भनेर बहिनीहरूको होइन, तर हेर्छु म जहिले पनि के भन्छु पोजिटिभ ठिकै सोच गर्छु कि किप अन ट्राइङ होइन, राम्रो गर भन्नु मेरो यति मात्र सल्लाह छ। तर हामीले जुन क्लबले मैले तिमीलाई पनि भनिरहेको छु, हाम्रो क्लबको निर्णय नै छ हामी यो मान्छेलाई चाहिँ फर्न हामी बोलाउँदैनौँ, कहिले पनि बोलाउँदैनौँ। हाम्रो 5जना भइसक्यो अहिलेसम्म प्लेयर हामी होइन। कोही मान्छेलाई सरी भनेर आउँछ भने हामी हेर्छौँ, तर यो कुरामा चाहिँ हामीले किनभने योभन्दा अगाडि हाम्रो दाइहरू पनि पत्रिका दाइहरू पनि त्यस्तो भएको थियो होइन, खेल्ने आउने त्यस्तो भएको थियो। तर उनीहरूले पनि दाइ सरी हामी पनि धेरै डिसिसन गऱ्यौँ। तर हाम्रो तर्फबाट चाहिँ हामीले जति गरेको जस्तो लाग्छ। र तिमीसँग अलिकति थोरै नुन छ भने चाहिँ त्यो नुन नै चाख्नुपर्छ भन्ने छैन नि त होइन होइन, त्यो चाहिँ म त लाग्छ। तर हाम्रो यो लेसनले धेरै कुरा सिकायो, त्यो लेसनले गर्दाखेरि म अहिले स्ट्रङ भएर आएको छु क्या। नत्र भने अरू मान्छे त पुरै त्यहाँ त्यो खर्च गरेको म पागलै हुन्छु होइन, म पागलै भएँ। म यहाँ हिसाब गर्छु सोचेँ होइन यो त त्यो रहेछ भनेर सोचेँ। तर अब चाहिँ तिम्रो फर्दर अब नेक्स्ट सेसनमा मैले के सोचेँ भने अनि बाहिरको प्लेयर भन्दा मेरो बहिनीहरूलाई बनाउँछु नि, मैले मेरो बहिनीहरूलाई बनाउँछु भनेर मैले लागि पनि परेँ, मैले बहिनीहरू पनि भनेको छु होइन। त्यो चाहिँ तिमीलाई कस्तो लाग्छ त? बाहिरको प्लेयर बरु भन्दा उनीहरू जित्छ, हाम्रो 10 त हालोस् न एकताल जित्छ होला नि त भनेर मैले फेरि नयाँ कन्सेप्टसँगै तिमीहरूलाई मैले फेरि हाम्रो क्लबमा जोइन गराएको छु के कस्तो लाग्छ त? अब यो क्लबबाट खेल्नु नै धेरै ठुलो कुरा जस्तो लाग्छ कि मलाई त।
अब जस्तो भयो भने अरू टेम्पोररी भयो नि, यो त पर्मानेन्ट नै भइसक्यो नि त। अब त्यो यो त मेरो हुन्छ नि अब घर नै जस्तो अब हुन्छ नि, तपाईँले यति धेरै कुराहरू सिकाउनु भएको छ, यति धेरै कुराहरू बुझाउनु भएको छ, अब यही नै ठुलो कुरा हो क्या मेरो लागि त। ठिकै छ। अब हामी यो अन्तमा यो बोलिरहँदाखेरि तिमीले अब यस फेयर क्लबलाई, महिला टोलीलाई के भन्न चाहन्छौ? तिम्रो अब अन्तिम सन्देश के छ? अब त्यही हो, सबैजना राम्ररी खेल्दै जानु। अब दाइले यति धेरै स्ट्रगल गर्नुभएको छ, दाइको स्ट्रगल देखेरै भयो भने सबैले हामीले चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ, हाम्रो लागि, दाइको लागि, यो क्लबको लागि भयो नि। अब त्यही भन्न चाहन्छु म। ओके, हस् त, धन्यवाद।